पहिला विश्वास यसैले पारी भक्तिको भाव जगाइदिन्छ, उपयोगी सहयोगी भातृत्व गाँच्दै जीवन मेरो बिताइदिन्छ, हँसिलो मुखमा विनम्र बोली दयालु मित्र बनाइदिन्छ, सधैँ पवित्र दिल गर्ने बानी स्काउटले सिकाइदिन्छ, स्काउटले सिकाइदिन्छ। नमस्कार, रेडियो तराई 107 मेगाहर्ज तथा इन्टरनेट अनलाइनको www.radiotarai.com एकैसाथ प्रसारण भइरहेको कार्यक्रम स्काउट आवाजमा रेडियो तराई 107 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक साताको बुधबार बेलुकी 5 बजे र पुनः प्रसारण शनिबार बेलुकी 5 बजे मौमणिको स्वागतको साथमा सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रममा हामीले स्काउट समाचार, स्काउट गतिविधि र विशिष्ट स्काउट व्यक्तित्वसँगको कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले पर्सा जिल्लाका स्काउट गतिविधि बारे कुरा गर्नेछौँ। त्यसभन्दा पहिला यस पर्सा जिल्लाका बारेमा छोटो जानकारी दिन चाहन्छु। भूतपूर्व अञ्चल कमिश्नर पशुपति रौनियार विक्रम सम्बत 2022 सालमा 160 जनालाई स्काउट बिटिसी तालिम दिई पर्सा जिल्लामा स्काउटको सुरुवात गर्नुभयो र स्काउटको विस्तार जिल्लाको सदरमुकाममा मात्र सीमित नराखी गाउँ गाउँका विद्यालयहरूमा बाल बालिकाहरूलाई तालिम दिई उनीहरूमा देशभक्तिको भावना जगाउने, असल र चरित्रवान नागरिक बनाउने कार्य गरिरहेको छ। उपत्यका बाहिर सर्वप्रथम पर्सा जिल्लाको बिरगन्ज स्थित गौशाला रोड वार्ड नम्बर 12 स्काउट भवनको स्थापना भएको थियो। त्यस्तै यसै जिल्ला अन्तर्गत पर्ने अमरपट्टी गाविस इटियाही गाउँमा नेपाल स्काउट प्राविको स्थापना गरिएको थियो। नेपाल स्काउट पर्साको विकासमा पशुपति रौनियार, मदन प्रसाद अधिकारी, श्रीमती मन्जु अधिकारी, प्रमोद अधिकारी, सन्तोष अग्रवाल र नानक चन्द अस्वानीको विशेष भूमिका रहेको देखिन्छ। स्काउट सञ्चालित विद्यालयहरूमा सांस्कृतिक प्रतियोगिता, सप्ताहव्यापी ट्राफिक जनचेतना, क्याम्पिङ, हाइकिङ इत्यादि कार्यहरू गराउँदै आइरहेको छ। पर्सा जिल्लामा करिब 1500 सक्रिय स्काउटहरूको संख्या रहेको छ। त्यस्तै स्काउटमा युवाहरूको नेतृत्व विकास गर्ने उद्देश्यले सञ्चालन भइरहेको मध्यमाञ्चल स्तरीय युवा गोष्ठी यस पर्सा जिल्लामा मङ्सिर 28 र 29 गते हुने भएको छ। यसै सन्दर्भमा कुरा गर्न अहिले हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ यस पर्सा जिल्लाका जिल्ला आयुक्त जयप्रकाश चतुर्वेदी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। सबभन्दा पहिला यस पर्सा जिल्लाका केही स्काउट भाइ बहिनीहरूको गुनासो सुनाउँछौ। ठिकै छ, त्यसको म जवाब दिन्छु। मेरो नाम नमिता कुमारी अधिकारी हो। म त्रिजुद्ध महावीर प्रसाद रघुविराम उच्च माध्यमिक विद्यालयमा अध्ययन गरिरहेको स्काउट छात्रा हुँ। म धेरै जसो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्काउटको कार्यक्रमहरूमा भाग लिइसकेको छु। हाम्रो पर्सा जिल्लामा पनि समय समयमा स्काउट सम्बन्धित ट्रेनिङहरू गराइराख्नु पर्दछ। हाइकिङ र ट्रेकिङ जस्ता कार्यक्रमहरू बेला बेलामा सञ्चालन गरिराख्नु पर्दछ। म सुपतर स्काउट ठुलबाट अनुकुमारी गुप्ता हो। मैले स्काउटमा लागेर धेरै कुराहरू सिकेँ। जिल्लाले पनि क्याम्पिङहरू गराउनु पर्यो समय समयमा। म दिपाली डुङ्टा कञ्चनजङ्घा हायर सेकेन्डरी स्कुलको स्काउट ग्रुपबाट बोल्दैछु। स्काउटले धेरै कार्यहरू गरेका छन्, जसै ट्राफिक कन्ट्रोल, अझै जम्बोरी पनि भएको थियो। हाम्रो पर्सा जिल्लाले यसो क्रियाकलापहरू गर्नुपर्छ। म विवेकन कञ्चनजङ्घा स्काउट ट्रुपबाट बोल्दैछु। स्काउट सम्बन्धी गराइने अतिरिक्त क्रियाकलापहरूमा हामीले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा धेरैचोटि पार्ट लिइसकेका छौँ, तर पर्सा जिल्लामा रेगुलर क्लासेसहरू नभएकोले, परिवेक्षण नभएकोले बिस्तारै बिस्तारै उनीहरूको प्रतियोगिता कम हुँदै जान्छ। जिल्ला स्काउट अफिसले पनि यसमा ध्यान पुर्याउने नै पर्छ। उहाँहरूको गुनासोमा तपाईँ के भन्नुहुन्छ? उहाँहरूको गुनासोमा म के सफाई दिन सक्छु भने कि हाम्रो स्काउटले जुन क्रियाकलाप तहगत गराउने हो भने त्यो अनुसार सिकाइ हामी गराएको नै छौँ। अब व्यवहारमा लाउनको लागि हामीहरू अब विशेष गरी क्याम्पिङतिर लिएर जान्छौँ उहाँहरूलाई, र हाइकिङ इत्यादि जुन हुन्छ तहगत। अब मेन के छ भने स्काउटमा पहिले सदस्यता बैच जुन चाहिँ उसको प्रधान हो, जुन तहगत सिकाइ हो त्यो अनुसार अब उनीहरू सिक्दा सिक्दै अब SLC पास भइहाल्छन् र त्यस बेला यहाँ अब रुभर रेन्जरमा जान मिल्दैन। र धेरै गुनासो के भइरहेछ भने कि स्काउटमा लाग्यो भने अतिरिक्त क्रियाकलाप हुन्छ, जसरी ट्राफिक जनचेतना हामी सञ्चालन गरेको नै हो। ट्राफिक जनचेतनाको जम्मै ट्राफिक नियम उनीहरूलाई सिकाएर परिचालन गरेको, फलस्वरूप सबैलाई प्रमाणपत्र पाएको नै छ, र हामीलाई पनि सहभागी स्काउट शिक्षकहरूलाई पनि मान सम्मान भएको नै छ। र विभिन्न पर्वमा हामी जसरी शिवरात्रिमा या दसैँ मेलामा हामी शिविर सञ्चालन गरेर परिचालन गरि नै राखेको छौँ। अब रह्यो कि विशेष अब यसमा ध्यान दिनुपर्ने स्काउट मास्टर, इस विद्यालयमा जुन स्काउट मास्टरज्यू हुनुहुन्छ, अब सबै चाहिँ जिल्ला आयुक्तले प्रत्येक स्कुलमा गई गई सिकाउने होइन, निरीक्षणको लागि बोलाउँछ या क्लास
लिन बोलाउँछ या हाइकिङमा बोलाउँछ हामीलाई हामी गई नै राखेको छौँ आफ्नो अर्थ उपदेश दिनै राखेको छौँ कोर्स अनुसार क्लास लिनै राखेको छौँ अब यसमा म अरू के भन्न चाहन्छु जसरी गुनासो आयो कञ्चनजङ्घा माविक हाई सेकेन्डरी स्कुलको उहाँहरूको नै सोच्नु पर्छ कि उहाँहरूको स्कुलबाट नै चारजना केटी चारजना केटा र स्काउट मास्टर मार्टिन मोक्तानजी हैदराबाद जानुभएको र सबैले स्वर्ण पदक पाएको नै हो त मात्र एउटा सिकाएर मात्र हुँदैन व्यवहारमा पनि ल्याउनु पर्छ त्यसमा विद्यार्थीहरूलाई पनि एक्टिभ हुनुपर्छ मेरो कोर्स सिद्धियो अब अर्को कोर्सतिर जाउँ आफ्नो स्काउट मास्टरलाई घचघचाउँ त्यतातिर पनि उहाँहरूलाई म भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई कि आफ्नो कोर्स पुग्न साथमा अर्को कोर्सको लागि चाहिँ नि शिक्षक स्काउट मास्टरलाई घचघचाउने तपाईँ विगत 37 सालदेखि स्काउटमा लाग्नु भएछ के कस्ता उपलब्धि पाउनु भएछ स्काउटबाट अब स्काउटबाट त अब मेरो मूल्याङ्कन धेरै भएको छ शिक्षा राष्ट्रिय पुरस्कार मलाई राष्ट्रिय प्रधान कार्यालयको सिफारिसमा म पाएको छु र मलाई चाहिँ नि भुटान स्काउट कार्यक्रममा सबै खर्च बेहोरेर मलाई पठाएको थियो यो कम उपलब्धि छैन त्यसको लागि केन्द्रलाई पनि म धन्यवाद दिन चाहन्छु के छ अवस्था अहिले यस पर्सा स्काउटको पर्सा स्काउट त 0 देखि 100 सम्म पुर्याइएको छ उदाहरणीय काम गरेको नै छ स्काउट जम्बरी जुन हाम्रो भर्खर भएको थियो चितवनमा विभिन्न क्रियाकलापमा हाम्रो जिल्लाका भाइ बहिनीहरू भाग लिएको नै छ होइन अब रह्यो कि यसको अझ सक्रिय गर्नको लागि हामी अझ प्रयास गर्छौँ गरि नै रहेछौँ त्यस्तै नेपाल स्काउटको भिजन 2020 अनुसार 60,000 स्काउट सदस्य बनाउने उद्देश्य रहेको छ यसमा तपाईँ यस जिल्लाबाट कस्ता किसिमका पहल गर्नु भइरहेको छ अब यसमा के छ भने अब त्यसको ककनीमा हाम्रो कार्यक्रम पनि भएको थियो म खुद नै त्यहाँ गएको थिएँ र त्यो अनुसार हामीहरू आफ्नो जिल्लामा अझ विस्तार गरिरहेछौँ सङ्ख्यात्मक गुणात्मक ढङ्गले प्रयास गरि नै रहेछौँ अब यसको लागि के छ भने अब जे काम गर्दाखेरि आर्थिक कठिनाइ पर्छ समय पनि निकाल्नु पर्छ अब हामी टिचर हौ आफ्नो विद्यालय पनि हेर्नु पर्छ र त्यसपछि अब शनिबार एक दिन टाइम पाउँछ त कति ठाउँमा हामी भ्याउने त्यही कमी कमजोरीले अलि ह्यान्ड्स पनि हामी बढाउने सोच राखेको छौँ हजुर पर्सा जिल्लाको वार्षिक कार्ययोजना कस्तो रहेको छ वार्षिक कार्ययोजना हाम्रो प्रत्येक वर्ष हामीहरू समयमा नै वार्षिक कार्ययोजना सञ्चालन कार्यक्रम बनाएको नै छौँ र त्यसको चाहिँ नि जानकारी हामी राष्ट्रिय प्रधान कार्यालयलाई दिएको नै छौँ र सो अनुसार हामी सक्दो प्रयास गरेर विभिन्न कार्यक्रम गरेको पनि छु यस जिल्लामा स्काउट क्रियाकलाप सञ्चालन गर्न स्थानीय स्तरबाट कस्ता किसिमका सहयोग पाउनुहुन्छ अब यहाँ स्थानीय जनताहरू पनि धेरै प्रभावित भएका छन् र जुन कार्यक्रम हामी गर्छौँ त्यसमा उहाँहरू सहयोग गर्नुहुन्छ आफ्नो आस्था अनुसार भनौँ या आफ्नो सोचअनुसार भन्नु उहाँहरू स्थानीय बासिन्दाहरू धेरै रुचाएका पनि छन् र आफ्नो भाइ बहिनीलाई छोराछोरीलाई यसमा इन्भल्भ गराउन धेरै उत्सुक छन् उपत्यका बाहिर सबैभन्दा पहिला पर्सा जिल्लामा स्काउट भवनको निर्माण भएको कुरा सुनिन्छ तर अहिले जीर्ण अवस्थामा पुगिसकेको छ यसको मरम्मत समारका लागि कुनै पहल भइरहेको छ त अब जीर्ण अवस्थामा त हाम्रो नेपाल स्काउट पर्सा छैन हामी कञ्चनजङ्घा माविबाट विगत वर्षमा हामी 3.5 लाख रुपियाँ पेस्की लिएर भाडामा कट्ने गरी 50% कट्ने गरी हामी जीर्णोद्धार गरिसकेको छौँ र त्यसको जानकारी हामी राष्ट्रिय प्रधान कार्यालयलाई पनि दिइसकेछौँ त हामी अब आफ्नो जिल्लाको आय अनुसार हामी धेरै प्रयास पनि गरेको छौँ जिल्ला विकासमा पनि गरेँ नगरपालिकामा पनि गरेँ राष्ट्रिय प्रधान कार्यालयमा पनि गरेँ तर चाहिँ कतैबाट सहयोग नभएर हामी अब त्यतिका त जीर्णोद्धार गर्न सकेको छैन तापनि जति चाहियो हाम्रो जीर्णोद्धार भइसकेको छ त्यसमा कमी छैन र नयाँ हामीहरू 3 कोठा कञ्चनजङ्घा माध्यमिक विद्यालयबाट हामी लिजमा चाहिँ नि कञ्चनजङ्घा माध्यम विद्यालयमा बाट लिजमा हामी 3 कोठा पूर्ण तयार छ रङरोगन बाँकी छ र हाम्रो चाहिने जति
आवश्यकता छ, हाम्रो भवनको पूर्ण छ। त्यस्तै क्षेत्रीय युवा गोष्ठी पर्सा जिल्लामा हुन गइरहेको छ, के कस्तो तयारी भइरहेको छ यसको? अब युवा गोष्ठी हाम्रो 28 र 29 गते हुने निश्चित भइसकेछ, राष्ट्रिय प्रधान कार्यालयबाट परिपत्र पनि भइसकेछ। हामी चाहिँ नि अहिले ठाउँको व्यवस्था गरिसकेछौँ। ठाउँमा ताराचन्द किशनलाल छपकैयाँ मेन रोडमा नै पर्छ, त्यहाँ हामी बासको खानपानको र कार्यक्रमको लागि तयारी गरिसकेका छौँ। हामी चाहिँ नि अब त्यसको लागि एउटा कमिटी पनि बनाइसकेको छौँ। त्यस कमिटीमा, सञ्चालन कमिटीमा, व्यवस्थापन कार्यक्रममा हाम्रो उमेश गुप्ता संयोजक हुनुहुन्छ, सहसंयोजक राजन जोशी र समथिङ कार्की छपकैया विद्यालयको म्याडम हाम्रो स्काउटर हुनुहुन्छ, कमिटीको हुनुहुन्छ, उहाँलाई पनि हामी 3 सदस्यीय कमिटी बनाएर कार्यक्रम अगाडि बढाइराखेको छौँ। र सधैँ चाहिँ नै हामीहरू राष्ट्रिय प्रधान कार्यालयका डाइरेक्टर गौतम अधिकारीज्यूसँग कन्ट्याक्ट गरिराखेको छौँ। हाम्रो पूर्ण विश्वास छ र हामी कटिबद्ध छौँ, यो कार्यक्रम राम्रोसँग हामी सफल पार्छौँ। अन्तमा स्काउट आवाज कार्यक्रमको मार्फत के भन्न चाहनुहुन्छ? अब स्काउटको माध्यमबाट म यही भन्न चाहन्छु कि स्काउट शिक्षा यस्तो शिक्षा हो कि व्यवहारमा हामी लायो भने हामी स्वावलम्बी बन्न सक्छौँ, हामीमा राष्ट्रियता हुन सक्छ, हाम्रोमा नैतिकता बढ्छ। र म यही चाहन्छु कि हर अभिभावकले आफ्नो बालबालिकालाई स्काउट शिक्षा दिन लगाउने, भविष्यको लागि धेरै राम्रो हुन्छ, विद्यार्थीहरू स्वावलम्बी बन्छन्। र एउटा म के भन्न चाहन्छु, वेडन पावलज्यूले के भन्नुभएछ भने स्काउट शिक्षा सबैको लागि हो, तर स्काउटर बन्न सक्छ कि सक्दैन त्यो म भन्न सक्दैन। र यहाँ के सोच छ भने मात्र विद्यार्थी, विद्यालय जाने विद्यार्थी र शिक्षकको नै यो संस्था हो र विद्यार्थीहरू नै यसमा समावेश हुन्छन् र टिचर नै यो चाहिने तालिम दिने व्यवस्था गर्छन्, त्यस्तो कुरा छैन। यसमा हामी जुनसुकै वर्ग, जुनसुकै जात धर्म सबैलाई चाहिँ नै हामीहरू कुनै भेदभाव नराखेर हामी चाहिँ नै स्काउट शिक्षा दिन सक्छौँ। र यो सीमित क्षेत्र मात्र विद्यालयमा छैन, ओपन ट्रुप हामी सञ्चालन पनि गरिराखेको छौँ। ओपन ट्रुपबाट पनि चाहिँ नै विद्यालयमा नगएका विद्यार्थीहरू पनि स्काउट शिक्षा लिन सक्छन्। र म चाहिँ नै सबै अभिभावकहरूलाई म यही सन्देश दिन्छु कि आफ्नो बालबालिकालाई चाहिँ नै स्काउट शिक्षा अनिवार्य रूपमा दिन लगाउने। किन विश्वमा म के सुनेछु भने जुन विद्यालयमा स्काउट शिक्षा हुँदैन अभिभावकहरू आफ्नो बालबालिकाको एडमिसन त्यस स्कुलमा गराउँदैनन्, किनकि यो धेरै जनमुखी शिक्षा हो, व्यावहारिक शिक्षा हो, जीवनोपयोगी शिक्षा हो, यसमा सबै क्रियाकलापहरू आउँछन् जुन विद्यार्थीको लागि या अन्य भाइ बहिनीहरूको लागि उपयोगी रहेछ। हुन्छ, हामीले आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट जिल्लायुक्तको नाताले नेपाल स्काउट पर्सा जिल्ला कार्य समिति एवं समस्त स्काउट परिवारको तर्फबाट रेडियोलाई, एफएमलाई म धन्यवाद दिन चाहन्छौँ, मलाई मौका दिनुभयो दुःशब्द स्काउटको बारेमा जानकारी दिन, जिल्लाको बारेमा जानकारी दिन। ल, तपाईँलाई पनि धन्यवाद।